नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामीले तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएका छौं। यो भिडियोमा चाहिँ हामी कक्षा 11 मा हायर सेकेन्डरी एजुकेसन बोर्ड अथवा नेपाल एजुकेसन बोर्डले लिने परीक्षामा 8 मार्क्समा आउने एउटा क्वेशन सोलुसन गरेर देखाउन गइरहेका छौं। यसमा हामीले एउटा क्वेशन आउँछ, एउटा इन्फर्मेसन दिन्छ, रिक्वायर्ड जर्नल एन्ट्री, नेसेसरी लेजर एन्ट्रीज र ट्रायल ब्यालेन्स भनेर बनाउन भनेर दिन्छ। अब यसलाई हामी कसरी गर्छौं भनेर यहाँ स्टेप वाइज गरेर देखाउने छौं। क्वेशन पढौँ एकचोटी। क्वेशनमा भनेको छ इन्फर्मेसन अफ एबीसी कम्पनी इज गिवन। एबीसी कम्पनी, एक्सवाइजेड कम्पनी, कुनै एउटा कम्पनी भनेर दिन्छ है। र क्वेशन नम्बर ए ले भनेको छ स्टार्टेड बिजनेस विथ ₹10,000। बिजनेस सुरु गर्यो 10,000 हैन 1 लाख रुपैयाँ। स्टार्टेड बिजनेस विथ ₹1 लाख। अब बी नम्बरमा भनेको छ पर्चेस गुड्स फ्रम सरोज ₹50,000। सरोज भन्ने एउटा पार्टीबाट 50,000 को गुड्स किन्यो कम्पनीले। सोल्ड गुड्स अन क्याश ₹10,000। यो अरु कसैलाई बेच्यो, सरोजलाई बेच्यो हैन, यो त बुझ्नु भएन। अरु कसैलाई बेच्यो, सामान बेच्यो, गुड्स बेच्यो 10,000 रुपैयाँ को। क्याश पेड टु सरोज ₹30,000। अघि 50,000 मा गुड्स किनेको थियो सरोजसँग। यो पर्चेस गुड्स फ्रम सरोज भनेको क्रेडिट ट्रान्जेक्सन हो भनेर हामीले बुझ्नुपर्छ। बुझिएन भने हाम्रो अगाडि कसरी गर्ने, ट्रान्जेक्सनहरुलाई कसरी बुझ्ने भनेर अगाडिको भिडियोमा हामीले सिकाएका छौं। त्यो भिडियो हेर्नु होला। पर्चेस गुड्स फ्रम सरोज ₹50,000 भनेको सरोजसँग क्रेडिटमा गुड्स किनेको भनेर बुझ्नुपर्छ। क्याश पेड टु सरोज ₹30,000। अब सरोजलाई के गर्यो 50,000 मा 30,000 चाहिँ तिर्यो। एगेन गुड्स पर्चेस फ्रम सरोज ₹15,000। अब फेरि 15,000 को गुड्स सरोजबाट किन्यो र पेड टु सरोज ₹34,000 इन फुल सेटलमेन्ट अफ हिज अकाउन्ट भनेर भनेको छ। अब सरोजसँग हामीले 50,000 को गुड्स किन्यौं र 30,000 तिर्यौं। अब तिर्न बाँकी कति थियो भन्दा 20,000 थियो। 20,000 मा एगेन हामीले 15,000 को गुड्स पर्चेस गर्यो। यो पनि क्रेडिटमै पर्चेस गरेको हो। भनेको 20,000 प्लस 15,000 भनेको 35,000 मा हामीले गुड्स जम्मा किनेको थियौं। अब 35,000 तिर्न बाँकी छ र उसले के गर्यो भन्दाखेरि कम्पनीले 34,000 तिर्यो भनेपछि 1,000 रुपैयाँ कम्पनीले के भयो डिस्काउन्ट पायो। अब यसलाई हामीले कसरी ट्रिट गर्ने भनेर हेरौं। त विद्यार्थी भाइ बहिनीहरु, अब हामी हेरौं जर्नल एन्ट्री कसरी बनाउने। क्वेशनहरु हामीसँग छँदैछ। मैले जर्नलको फर्मेट भनेर सोलुसन पनि गराएको छु। म एक एक गर्दै एक्सप्लेन गर्नेछु। सुरुमा स्टार्टेड बिजनेस विथ ₹1 लाख भनेको छ। ए नम्बरमा बिजनेस स्टार्ट गर्दाखेरि भने के ले क्याशले स्टार्ट गरेको छ बिजनेस। त्यसैले क्याश अकाउन्ट डेबिट टु क्यापिटल अकाउन्ट, किनभने बिजनेस स्टार्ट गर्दाखेरि क्यापिटल अकाउन्ट क्रेडिट हुन्छ। क्याश अकाउन्ट डेबिट 1 लाख टु क्यापिटल अकाउन्ट 1 लाख। अब नरेसनमा बीइङ स्टार्टेड बिजनेस विथ क्याश। अब बी नम्बरमा हेरौं पर्चेस गुड्स फ्रम सरोज ₹50,000। यो क्रेडिटको केस हो किनभने यहाँ कोसँग किनेको भनेर डेप्टर्सको नाम दिएको छ। पर्चेस गुड फ्रम सरोज ₹50,000 भनेर क्रेडिटरको नाम दिएको छ। डेप्टर हैन क्रेडिटर हो, किनभने हामीले तिर्नुपर्ने हो नि त, त्यही भएर क्रेडिटर हो। त्यसैले अब के भयो भन्दाखेरि पर्चेस अकाउन्ट डेबिट 50,000 टु सरोज अकाउन्ट 50,000 भनेर हामीले यसरी लेख्छौं र बीइङ गुड्स पर्चेस फ्रम सरोज भनेर नरेसनमा लेख्छौं। अब सी नम्बरमा हेरौं क्याश गुड्स सोल्ड अन क्याश ₹10,000 है। यहाँ के भयो भन्दाखेरि गुड्स बेच्यो। केमा बेच्यो? क्याशमा बेच्यो है। अब के भयो भन्दाखेरि क्याशमा गुड्स बेच्दा भने क्याश आयो र गुड्स गयो। अब के भयो सी नम्बरमा क्याश अकाउन्ट डेबिट 10,000 टु सेल्स अकाउन्ट 10,000 भयो हो। नरेसनमा बीइङ गुड्स सोल्ड अन क्याश। अब डी नम्बरमा हेरौं क्याश पेड टु सरोज ₹30,000। अघि 50,000 को गुड्स किनेको थियो। अब के गर्यो सरोजलाई पैसा तिर्यो। त्यही सरोजलाई अर्थात सरोज भनेको एउटा पार्टी हो, त्यो पार्टीलाई के गर्यो क्याश तिर्यो। कति तिर्यो 30,000। अब के भयो भन्दाखेरि सरोजलाई 30,000 क्याश तिरेपछि के हुन्छ सरोज अकाउन्ट डेबिट। सरोज अकाउन्ट डेबिट 30,000 टु के गयो हाम्रो के गयो हामीले क्याश तिर्दाखेरि क्याश गयो टु क्याश अकाउन्ट 30,000 भनेर यसरी लेख्यौं है। अब नरेसनमा बीइङ क्याश पेड टु सरोज है। मैले त लेखिन, अलिकति यो ठाउँ नभएकोले मैले त लेखा छैन है। अब ई नम्बरमा एगेन गुड्स पर्चेस फ्रम सरोज ₹15,000। अब फेरि 15,000 को गुड्स सरोजसँगै किन्यो भनेपछि अब यो कम्पनीले चाहिँ सरोज भनेर एउटा पार्टीसँग फ्रिक्वेन्टली ट्रान्जेक्सन गर्दछ भन्ने पनि बुझौँ न, त्यसरी पनि बुझौँ। अब के भयो भने गुड्स किन्यो सरोजसँग तर पैसा तिरेको छैन, क्रेडिटमा किनेको छ भने चाहिँ अब कसरी ट्रिट गर्ने पर्चेस अकाउन्ट डेबिट कतिको सामान किनेको छ 15,000 को टु सरोज अकाउन्ट। हामीले जर्नल अगाडि पनि सिकिसकेको हुनाले हामीले यहाँ सरसर्ती गरिरहेछौं जर्नल।
र 15,000 लाई हामीले के गर्यौं क्रेडिटमा पनि राख्यौं सरोज एकाउन्टको क्रेडिटमा 15,000 राख्यौं है यहाँ। अब फाइनली के भनेको छ पेड टु सरोज रुपीस 34,000 इन फुल सेटलमेन्ट अफ हिज एकाउन्ट भनेको छ। के थियो भन्दाखेरि मैले अघि सुरुमा पनि भनेको थिएँ 50,000 मा किन्यो 30,000 तिर्यो 20,000 तिर्न बाँकी रह्यो, फेरि 15,000 मा तिर्यो भनेपछि 35,000 अब तिर्न बाँकी थियो, तर के गर्यो भने उसले 34,000 मात्रै तिर्यो 34,000 मात्रै तिर्यो भनेको छ यहाँ। र फुल सेटलमेन्ट अब सरोजलाई तिर्न बाँकी लेनदेन छैन सरोजसँग भनेको फुल सेटलमेन्ट। अब के भयो डिस्काउन्ट पायो। अब यसलाई के गर्ने डिस्काउन्ट पायो भने जहिले पनि क्रेडिट हुन्छ र आफूले कम्पनीले कसैलाई डिस्काउन्ट दियो सामान बेच्दा भने त्यसलाई जहिले पनि डेबिट गर्नुपर्छ, किनभने डिस्काउन्ट दिनु भनेको एक्सपेन्सेस हो। अल एक्सपेन्सेस एन्ड लसेस आर डेबिटेड एन्ड अल इन्कम्स एन्ड गेन्स आर क्रेडिटेड भनेर हामीले नोमिनल एकाउन्टमा सिकेका छौँ। अब त्यो के हुन्छ भन्दाखेरि सरोज एकाउन्ट डेबिट 35,000 किनभने हामीले 35,000 तिर्नुपर्ने थियो सरोजलाई, तर के गरे हामीले क्यास कति तिर्यौँ टु क्यास एकाउन्ट 34,000 र डिस्काउन्ट कति पायौँ टु डिस्काउन्ट एकाउन्ट 1,000 है। अब नेरेसन लेख्ने बिङ क्यास पेड टु सरोज इन फुल सेटलमेन्ट अफ हिज एकाउन्ट भनेर डिस्क्रिप्सनमा लेख्ने। अब स्टुडेन्टहरु हामीलाई यही क्वेसनलाई लेजरमा पनि पोस्टिङ गर्ने अथवा लेजर पनि बनाउने भनेको छ। अब लेजर बनाउनको लागि के चाहिन्छ भन्ने कुरा म भन्छु है। लेजर बनाउन तपाईहरुले क्लासरुममा पनि सिक्नु भयो होला, सर म्याडमहरुले सिकाउनु भयो होला, म पनि सिकाउँछु, तर लेजर हामीले अब कसरी बनाउने भन्ने कुरो म सिकाउँछु। तर यहाँ लेजर बनाउनको लागि हामीले के एकाउन्ट छ भनेर पहिला बुझ्नुपर्छ। हामीसँग लेजर बनाउनको लागि छुट्टा छुट्टै एकाउन्ट हुन्छ लेजरको है। त्यसको लागि हामीसँग क्याश छ, क्यापिटल छ, पर्चेज छ, सरोज छ, त्यसै अर्को के छ डिस्काउन्ट छ गरेर हामीले क्याश, क्यापिटल, पर्चेज, सरोज र डिस्काउन्टको अलग अलग एकाउन्टहरु बनाउनु पर्छ। अब यो कसरी बनाउने भनेर म सिकाउन गइरहेको छु। ल स्टुडेन्ट्सहरु अब हामी लेजर एकाउन्ट बनाएर हेरौँ। लेजर एकाउन्ट हामीले यो 6वटा क्वेसनको 6वटै लेजर एकाउन्ट बन्छ। मैले यहाँ बोर्डमा नअटेको हुनाले दुईटा बनाएर देखाएको छु। अब के हुन्छ भने लेजर बनाउँदाखेरि अघि मैले भने क्याश एकाउन्ट, क्यापिटल एकाउन्ट, पर्चेज एकाउन्ट, सरोज एकाउन्ट, सेल्स एकाउन्ट र डिस्काउन्ट एकाउन्टको गरेर 6वटा लेजर बनाइन्छ। अब मैले यहाँ क्याश र क्यापिटलको बनाएर देखाएको छु। अब कसरी राख्ने लेजर कसरी बनाउने भन्ने म डिटेलमा सिकाउँछु। अब हामीले क्याश एकाउन्टको लेजर बनाउँछौँ। लेजर क्याश एकाउन्ट भनेर मैले यहाँ लेखेँ र यतापट्टि डेबिट लेखेँ र डेट, पार्टिकुलर्स, जर्नल फोलियो, लेजरमा जर्नल फोलियो हुन्छ, जर्नलमा लेजर फोलियो हुन्छ, एमाउन्ट, फेरि डेट, पार्टिकुलर्स, जर्नल फोलियो, एमाउन्ट भनेर क्रेडिट साइडमा लेखेँ। हाम्रो एउटा डेबिट साइड हुन्छ, एउटा क्रेडिट साइड हुन्छ लेजरमा। अब हामीले क्याश एकाउन्टको लेजर बनाउँदैछौँ, क्याशको लेजर बनाउँदैछौँ अथवा क्याश एकाउन्टको लेजर बनाउँदैछौँ भने क्याश एकाउन्ट कुन कुन ठाउँमा आएको छ हेर्नुपर्छ। अब हामीले क्वेसन नम्बर ए मा क्याशको कुरा आएको थियो हो, क्याश डेबिट भएको थियो, 1 लाख रुपैयाँ क्याश डेबिट भएको थियो र अब यहाँ के गर्ने भने 1 लाख रुपैयाँ क्याश चाहिँ केले डेबिट गराएको थियो, क्यापिटल एकाउन्टले डेबिट गराएको थियो भने अब के गर्ने डेबिट साइडमा 1 लाख लेख्ने र केले गराएको थियो डेबिट टु क्यापिटल एकाउन्ट है। हामीले जर्नल इन्ट्री हेर्ने, यसको लागि हामीलाई जर्नल इन्ट्री आवश्यक छ, त्यसैले हामीले जर्नल इन्ट्री बनाएका थियौँ। 1 लाख रुपैयाँ डेबिट टु क्यापिटल एकाउन्ट किनभने क्यापिटल एकाउन्टले क्याशलाई डेबिट गराएको थियो। अब त्यस्तै नम्बर सी मा सोल्ड गुड्स एन्ड क्याश भनेर क्याशको कुरो आएको थियो र क्याश डेबिट भएको थियो 10,000 रुपैयाँ, क्याशलाई डेबिट केले गराएको थियो भने सेल्स एकाउन्टले गराएको थियो, त्यसैले यहाँ टु सेल्स एकाउन्ट लेख्ने। त्यस्तै अर्को हेरौँ, क्वेसन नम्बर डी मा थियो क्याश पेड टु सरोज, क्याश क्रेडिट भएको थियो यहाँ किनभने सरोज एकाउन्ट डेबिट टु क्याश एकाउन्ट हुन्छ जर्नल इन्ट्री र क्याश क्रेडिट भएकोले बाई सरोज एकाउन्ट। अब क्रेडिट भयो भने बाई लेख्ने, डेबिट भयो भने टु लेख्ने, त्यो पर्छ है लेजर एकाउन्टमा, यो कुरा याद गर्ने। र क्रेडिट साइडमा हामीले यो क्रेडिट साइडमा के गर्यौँ भने 30,000 किनभने क्याश 30,000 क्रेडिट भएको थियो, केले क्रेडिट भएको थियो बाई सरोज एकाउन्ट। त्यस्तै गरी क्वेसन नम्बर एफ मा पेड टु सरोज भनेर क्याश पे गरेको थियो अथवा क्याश क्रेडिट भएको थियो। अब क्याश क्रेडिट भएको कुरोलाई 34,000 यहाँ हामीले लेख्यौँ है। बुझ्नुपर्ने कुरो छ यो, हेर्दाखेरि झट्ट हेर्दाखेरि गाह्रो जस्तो देखे पनि गाह्रो छैन, यसलाई सजिलोसँग लिन सजिलोसँग बुझिन्छ। 34,000 यहाँ क्रेडिट भएको छ, केले 34,000 क्रेडिट गरेको छ भन्दाखेरि एकचोटि जर्नल इन्ट्रीमा हेर्नु 34,000 क्रेडिट गराएको छ सरोज एकाउन्टले, त्यसैले बाई सरोज एकाउन्ट भनेर हामीले लेख्यौँ। अब हाम्रो क्याशको ट्रान्ज्याक्सन भनेको क्वेसन नम्बर ए मा थियो, सी मा थियो, डी मा थियो, एफ मा थियो। सी र
के अरे बी र ईमा चाहिँ हाम्रो क्यासको कुरो गरेको थिएन, त्यसैले हामीले त्यो लिएनौँ। हामीले सबै ट्रान्जेक्सन हेर्नुपर्ने हुन्छ र सबै कुरा लिनुपर्ने हुन्छ। हामीले 4टामा क्यासको कुरो गरेको थियो, 4टा क्वेसनमा अथवा 4टा ट्रान्जेक्सनमा हामीले सबै लियौँ। अब के भयो त भन्दाखेरि अब डेबिट साइडमा 1 लाख र 10,000 गरेर 1,10,000 भयो, तर क्रेडिट साइडमा 30,000 र 34,000 मात्रै छ भनेको 1,10,000 भन्दा कम्ती भयो भने अब हामीले ब्यालेन्स गर्नुपर्छ। ब्यालेन्स गर्दाखेरि हामीले के भएछ भन्दा 1,10,000 कता धेरै भयो त्यो त टोटल गरेर लेख्ने है, अलि तल लेख्ने यसरी मिलाएर। र अब के गर्ने त भन्दाखेरि यहाँ पनि 1,10,000 रुपियाँ लेख्ने, तर यहाँ अलिकति स्पेस छोड्नुपर्ने हुन्छ है हामीले सोल्युसन गर्दाखेरि। मैले चाहिँ अब पहिले नै गरेको हुनाले अब त्यसरी नै गरेको थिएँ। अब के भयो भने हामीलाई यहाँ 1,10,000 पुऱ्याउने, यहाँ 1,10,000 पुऱ्याउनको लागि यहाँ के कम्ती भयो भन्दाखेरि 46,000 रुपियाँ कम्ती भयो हो। त्यसैले हामीले ब्यालेन्स गर्नको लागि बाई ब्यालेन्स सिडी लेख्ने, बुझ्नुभयो। र अब के गर्ने, कसरी 46,000 आयो भन्दाखेरि तपाईँले के गर्ने भने यो दुईटा जोड्ने, यो दुईटा जोड्दाखेरि भनेको 64,000 भयो, 30,000 34,000 जोड्दाखेरि 64,000 भयो र यहाँ कति छ 1,10,000 रुपियाँ छ। अब 64,000 मा 1,10,000 कति 1,10,000 मा 64,000 कतिले पुगेन भन्दाखेरि 46,000 ले पुगेन। 1,10,000 मा 64,000 घटाउने, दुईटा जोडेर घटाउँदाखेरि कति आयो 46,000 आयो हो। त्यो 46,000 ले चाहिँ ब्यालेन्स गर्छ दुईटैलाई, बुझ्नुभयो नि। त्यसैले बाई ब्यालेन्स सिडी भनेको क्यारी डाउन, बाई ब्यालेन्स सिडी 46,000 भनेर लेखेर हामीले के गरौँ 1,10,000 इक्वल गर्नु। अब ट्रायल ब्यालेन्स बनाउनको लागि हामीले फेरि देखाउनु पर्ने हुन्छ, यो 46,000 भनेको हामीले ट्रायल ब्यालेन्समा देखाउनु पर्ने हुन्छ है। त्यसका लागि हामीले के गर्यौँ भने यतापट्टि फेरि तलतिरपट्टि टु ब्यालेन्स बिडी, अब बरो डाउन यताबाट क्यारी गरेर बरो गरेको हुनाले बरो डाउन बाई ब्यालेन्स बिडी भनेर यहाँ 46,000 रुपियाँ यहाँ राख्यौँ है। अब बुझ्नुपर्ने कुरो त्यो छ। अब हामीले त्यसै गरी क्यापिटलको हेरौँ। क्यापिटल हाम्रो एक ठाउँमा मात्रै आएको छ, किनभने क्वेसन नम्बर एमा मात्रै हामीले क्यापिटलको कुरो गरेका छौँ, किनभने अरू क्वेसनमा क्यापिटलको कुरो गरेका छैन भनेर क्यापिटलको एउटा मात्रै ट्रिट हुन्छ। अब क्वेसन नम्बर एमा के भएको थियो भने क्यास एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट भएको थियो है। क्यापिटल के थियो क्रेडिट थियो, त्यसैले अब क्यापिटललाई हामीले कहाँ राख्नु पऱ्यो क्रेडिट साइडमा। लेजरको चाहिँ क्यापिटल एकाउन्ट भनेर मैले यहाँ लेखेको छु, यसरी लेख्ने र यो फर्मेट बनाउने, पेन्सिलले सानो सानो फर्मेट बनाइन्छ है तपाईँले गर्दाखेरि। अब क्रेडिट साइडमा के गर्ने 1,00,000 रुपियाँ क्यापिटलको एमाउन्ट के छ 1,00,000 रुपियाँ छ। 1,00,000 रुपियाँ क्यापिटल केले क्रेडिट भयो भन्दाखेरि क्यासले, क्यास एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट थियो नि त है। त्यसैले क्यापिटल केले क्रेडिट भयो भन्दाखेरि क्यासले। त्यसैले अब यहाँ हामीले के लेख्छौँ भने क्रेडिट साइडमा जहिले पनि बाई लेखिन्छ, डेबिट साइडमा जहिले पनि टु लेखिन्छ है, ख्याल गर्नुपर्ने कुरो छ। त्यसैले बाई क्यास एकाउन्ट, क्यास एकाउन्टले चाहिँ क्यापिटल क्रेडिट भएको थियो भनेर बाई क्यास एकाउन्ट 1,00,000 हो। अब अरू क्यापिटलको कुरो छैन, त्यसैले हामीले लाइन तानेर यसलाई एन्डिङ गऱ्यौँ र के गऱ्यौँ 1,00,000 लेख्यौँ र यहाँ पनि लाइन तानेर 1,00,000 लेख्यौँ। अब हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ, जम्मा एउटा मात्रै ट्रान्जेक्सन छ क्यापिटल एकाउन्टको। त्यसैले हामीले के गर्यौँ भने यहाँ 1,00,000 लेख्यौँ, यहाँ 1,00,000 लेख्यौँ, यो सुरुमा लेखेको हुँदैन है। अब पछि के गर्नु पर्यो ब्यालेन्स गर्नु पर्यो। अब यता के गर्नु पर्यो, यता ब्यालेन्स गर्नु पर्यो, टु ब्यालेन्स सिडी हामीले लेख्यौँ र यता त कुनै पनि एमाउन्ट थिएन। अब यताको यो 1,00,000 रुपियाँलाई ब्यालेन्स गर्नको लागि के लेख्नु पर्यो भन्दाखेरि 1,00,000 रुपियाँ यहाँ लेख्नु पर्यो है। टु ब्यालेन्स सिडी भनेर हामीले 1,00,000 रुपियाँ यहाँ लेख्यौँ र के गर्यौँ यहाँ पनि 1,00,000 छ। अब यो हामीले गरेर यता पनि 1,00,000 यता पनि 1,00,000 गरेर इक्वल देखायौँ, यसरी देखाउनु पर्छ है। अब भनेको हामीले फेरि ट्रायल ब्यालेन्स बनाउनको लागि बाई ब्यालेन्स बिडी चाहिन्छ अथवा हामीले यो युज गर्छौँ। त्यसैले उता भएको ब्यालेन्स सिडीलाई हामीले यता अब फेरि क्रेडिट साइडमा कपी गरेर बाई ब्यालेन्स बिडी भनेर बरो डाउन गरेर हेलाएर यहाँ 1,00,000 रुपियाँ राख्यौँ। ल विद्यार्थी भाइ बहिनीहरू, अघि हामीले लेजर एकाउन्ट क्यास र क्यापिटलको लेजर एकाउन्ट हेऱ्यौँ। अब मैले यहाँ पर्चेस र सरोज एकाउन्टको लेजर एकाउन्ट बनाएको छु। अब पर्चेस एकाउन्टको लेजर एकाउन्ट बनाउनको लागि जर्नल इन्ट्रीहरू हेर्ने। जर्नल इन्ट्रीमा पर्चेस एकाउन्ट कहाँ डेबिट भएको थियो भन्दाखेरि क्वेसन नम्बर बीमा के थियो भने पर्चेस गुड्स फ्रम सरोजसँग गुड्स पर्चेस गर्दाखेरि पर्चेस एकाउन्ट डेबिट टु सरोज एकाउन्ट थियो। त्यसैले 50,000 एमाउन्ट राखेर सरोज एकाउन्टलाई हामीले टु सरोज एकाउन्ट भनेर यहाँ राख्यौँ है। डेबिट कलममा डेबिट साइडमा 50,000 डेबिट थियो पर्चेस र केले डेबिट भएको थियो भन्दाखेरि सरोज एकाउन्टले डेबिट भएको थियो। त्यसैले हामीले यहाँ टु सरोज एकाउन्ट लेख्यौँ। त्यसै गरी क्वेसन नम्बर ईमा भनेको थियो क्यास पेड टु सरोज है।
सरी क्वेसन नम्बर ईमा भनेको थियो गुड्स पर्चेस फ्रम सरोज भनेको थियो है। एगेन गुड्स पर्चेस भनेको थियो, त्यसैले पर्चेस एकाउन्ट त्यहाँ डेबिट भएको थियो। तर कति डेबिट भएको थियो भन्दा 15,000 डेबिट भएको थियो। केले डेबिट भएको थियो भन्दा सरोज एकाउन्ट डेबिटले, किनभने पर्चेस एकाउन्ट डेबिट टु सरोज एकाउन्ट भनेर हामीले 15,000 लेखाएको थियौँ। त्यसैले त्यो 15,000लाई यहाँ लेख्ने र पर्चेसलाई केले डेबिट गराएको थियो, सरोज एकाउन्टले डेबिट गराएको थियो भनेर यसरी टु सरोज एकाउन्ट भनेर ई नम्बरको क्वेसनमा टु सरोज एकाउन्ट भनेर यसरी लेख्यौँ। अब अरू कुनै पनि पर्चेसको ट्रान्जेक्सनहरू कहीँ पनि त्यो बाहेक अरूतिर गरेको छैन। त्यसैले अब हामीले के गर्नु पर्यो भने अब यतापट्टि दुईवटा ट्रान्जेक्सन आयो, यतापट्टि ट्रान्जेक्सनै छैन, त्यसैले यता अहिले खाली राख्ने। अब म भन्दै जान्छु अब के गर्ने भने दुईवटा जोड्ने 50,000 र 15,000 जोड्दा भनेको 65,000 भयो। तर यतापट्टि के छ, केही पनि छैन। त्यसैले अब के गर्ने, बाई ब्यालेन्स सिडी लेखेर 65,000 लेख्ने, किनभने इक्वेल गर्नुपर्छ क्या। यो डबल एन्ट्री बुक किपिङ सिस्टममा जहिले पनि डेबिट इक्वल टु क्रेडिट हुन्छ, त्यसैले इक्वल गर्नुपर्छ र 65,000 हामीले यहाँ लेख्यौँ। अब यहाँ के भयो, यहाँ पनि 65,000 भयो, यहाँ पनि 65,000 भयो। कसरी भयो भन्दाखेरि बाई ब्यालेन्स सिडी, बाई ब्यालेन्स सिडी, सिडी भनेको क्यारी डाउन यसो गरेर हामीले 65,000 गऱ्यौँ। अब फाइनली के गर्नु पर्यो भने टु ब्यालेन्स बिडी भनेर अघि यो यहाँको 65,000लाई फेरि यहाँ राख्नु पर्यो है। यो चाहिँ हाम्रो लेजर बनाउने तरिका हो। अब त्यसै गरी सरोज एकाउन्ट हेरौँ। सरोज एकाउन्ट भनेको कति ठाउँमा आएको छ भने सरोज क्वेसन नम्बर बीमा छ, डीमा छ, ईमा छ र एफमा छ है। अब त्यो ट्रान्जेक्सनहरू हेर्नु पर्यो। अब सबभन्दा सुरुमा के गर्नु पर्यो भने क्वेसन नम्बर बीमा पर्चेस गुड्स फ्रम सरोज के भएको छ, पर्चेस एकाउन्ट डेबिट टु सरोज एकाउन्ट छ, सरोज क्रेडिट भएको छ। त्यसैले सरोजलाई के गर्नु पर्यो, क्रेडिटमा राख्नु पर्यो। मैले यहाँ बीमा सरोजलाई क्रेडिटमा राखेको छु। कति छ एमाउन्ट, 50,000 एमाउन्ट छ। 50,000 केले क्रेडिट गरायो भन्दाखेरि पर्चेस एकाउन्टले, त्यसैले के गर्यो बाई पर्चेस एकाउन्ट यहाँ लेख्यो है। त्यसै गरी क्वेसन नम्बर डीमा के भनेको छ, क्यास पेड टु सरोज। यसमा के भयो भन्दा सरोज एकाउन्ट डेबिट टु क्यास एकाउन्ट भयो। जर्नल बनाउँदाखेरि भनेको के भयो, सरोज एकाउन्ट के भयो, डेबिट भयो। कति एमाउन्टले, 30,000 डेबिट भयो। 30,000 हामीले यहाँ एमाउन्ट लेख्यौँ र केले सरोज एकाउन्ट डेबिट भएको थियो भन्दाखेरि टु क्यास एकाउन्ट, क्यास एकाउन्टले डेबिट भएको थियो, त्यसैले टु क्यास एकाउन्ट लेख्यौँ। त्यसै गरी क्वेसन नम्बर ईमा हेरौँ, गुड्स पर्चेस फ्रम सरोज के भयो त भन्दा पर्चेस एकाउन्ट डेबिट टु सरोज एकाउन्ट हुन्छ, जर्नल एन्ट्री हो कि होइन, हो नि। त्यसैले अब के भयो भन्दाखेरि सरोज फेरि त्यहाँ क्रेडिट भयो। अब के गर्नु पर्यो हामीले लेजर एकाउन्टमा सरोज एकाउन्टमा लेजर एकाउन्ट बनाउँदाखेरि सरोज एकाउन्टमा त्यसलाई त्यो ट्रान्जेक्सनलाई क्रेडिट साइडमा राख्नु पर्यो। 15,000 हामीले यहाँ क्रेडिटमा राख्यौँ। अब 15,000 केले क्रेडिट भएको थियो भन्दा पर्चेसले, पर्चेस एकाउन्टले, त्यसैले बाई पर्चेस एकाउन्ट भनेर यहाँ राख्यौँ। त्यसै गरी फेरि क्वेसन नम्बर एफमा पनि सरोज एकाउन्ट डेबिट भएको छ। सरोज एकाउन्ट डेबिट भएको छ, थोरै एमाउन्ट 1,000 एमाउन्टले डेबिट भएको छ, किनभने त्यहाँनिर भनेको सरोज एकाउन्टलाई एकाउन्ट सेटल गराएको थियो। त्यसैले क्वेसन नम्बर एफमा के थियो भने सरोज एकाउन्ट एकचोटि क्यास तिर्दा डेबिट भएको थियो र अर्कोचोटि डिस्काउन्ट पाउँदाखेरि डेबिट भएको थियो। त्यसैले हामीले दुईवटा ट्रिट गर्नुपर्छ। त्यसैले मैले यहाँ के गरेको छु भने क्वेसन नम्बर एफको दुईवटा बनाएको छु र के गरेको छु भने एउटा 34,000 केले सरोज एकाउन्ट 34,000ले डेबिट भएको थियो। किन कसरी भन्दाखेरि एकचोटि क्यास तिर्दाखेरि डेबिट भएको थियो, क्यास एकाउन्ट डेबिट गराएको थियो र अर्कोचोटि 1,000ले सरोज एकाउन्ट डेबिट भएको थियो। किन भन्दाखेरि उसले डिस्काउन्ट पाएको थियो है, एकाउन्ट सेटल गर्दाखेरि डिस्काउन्ट पाएको हुनाले 1,000ले पनि सरोज एकाउन्ट डेबिट भएको थियो। तर अब यहाँ के छ भने अब हेरौँ टोटल गर्दाखेरि के भयो भने यहाँ पनि 65,000 आयो र यहाँ पनि टोटल गर्दाखेरि के भयो 65,000 आयो। यो केसमा दुईटै एकाउन्ट इक्वल भएकोले अब यहाँ ब्यालेन्स बिडी अर सिडी गर्नु परेन है त। विद्यार्थी भाइ बहिनीहरू, हामीले अगाडि क्यास एकाउन्ट, क्यापिटल एकाउन्ट, पर्चेस एकाउन्ट र सरोज एकाउन्ट हेरिसक्यौँ। अब हामीले सेल्स एकाउन्ट र डिस्काउन्ट एकाउन्ट गरेर दुईवटा एकाउन्ट हेर्न बाँकी छ। अब कसरी गर्ने भन्ने कुरा म यहाँ सिकाउँदैछु। अब सेल्स एकाउन्टमा सेल्स क्वेसनमा कति ठाउँ आएको छ भने एक ठाउँ आएको छ, क्वेसन नम्बर सीमा सोल्ड गुड्स अन क्यास फर ₹10,000 भनेको छ। अब यहाँ के भएको छ भने गुड्स बेचेको छ भने क्यास आएको छ, गुड्स बेचेको छ र क्यास आएको छ, क्यास एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट हुन्छ, जर्नल एन्ट्री। सेल्स के भएको छ, क्रेडिट भएको छ। अब हामीले लेजर एकाउन्ट के गर्ने, क्रेडिट साइडमा राख्ने। कति राख्ने, 10,000 राख्ने। अब 10,000 क्रेडिट केले भयो भन्दाखेरि क्यासले भयो। अब हामीले के लेख्छौँ, बाई क्यास एकाउन्ट भनेर 10,000 लेख्छौँ। अब अरू कुनै सेल्स ट्रान्जेक्सन छैन क्वेसनमा, त्यसैले अब हामीले ब्यालेन्स गर्नुपर्छ। यता 10,000 भइहाल्यो, अब यता पनि 10,000 लेख्ने कलम मिलाएर। अनि अब के गर्ने भने यहाँनिर टु ब्यालेन्स सिडी भनेर 10,000 राख्ने हो। अब यति गरिसकेपछि हाम्रो
10,000 10,000 इक्वल भयो। अब हामीले टु ब्यालेन्स सिडीलाई यता तल ल्याएर बाई ब्यालेन्स बिडी भनेर फेरि 10,000 यहाँ लेख्ने। यो भयो सेल्स एकाउन्टको लेजर एकाउन्ट, सेल्सको लेजर एकाउन्ट है। अब हामीले त्यसै गरी डिस्काउन्ट पनि एक ठाउँमा आएको छ क्वेसन नम्बर एफमा के भएको छ भने 1000 रुपिस डिस्काउन्ट पाएको छ है। अब के गर्ने भन्दाखेरि 1000 अब एकचोटि जर्नल एन्ट्री हेर्न सक्नुहुन्छ, कन्फ्युजन भइरहेछ अथवा बिर्सिनु भयो भने एकचोटि जर्नल एन्ट्रीमा के भएको थियो भने डिस्काउन्ट एकाउन्ट क्रेडिट भएको थियो। केले भन्दाखेरि सरोज एकाउन्टले कति एमाउन्ट भन्दाखेरि 1000 भएको थियो। त्यसैले अब हामीले के गर्छौँ भने क्रेडिट साइडमा 1000 लेख्छौँ। अब 1000 डिस्काउन्ट केले भएको थियो भन्दाखेरि सरोज एकाउन्टले बाई सरोज एकाउन्ट है। अब यति भइसकेपछि बाई सरोज एकाउन्ट 1000 भइसकेपछि अब यसको पनि अरू ट्रान्जेक्सनहरू छैन, त्यसैले अब हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ। 1000 यहाँ लेख्ने, अब यसको सिधा 1000 लेख्ने र उतापट्टि खाली ठाउँमा टु ब्यालेन्स सिडी भनेर 1000 राख्ने है। अब बुझ्नु पनि यो त्यति धेरै पनि छैन र धेरै गाह्रो पनि छैन। र अब यहाँ इक्वेट गरिसकेपछि अब यता ब्यालेन्स सिडीलाई यतापट्टि क्रेडिट साइडमा ल्याएर बाई ब्यालेन्स बिडी भनेर 1000 राख्ने। ल अब हामी ट्रायल ब्यालेन्स कसरी बनाउँछौँ भनेर हेर्छौँ। ल स्टुडेन्टहरू अब हामी ट्रायल ब्यालेन्स कसरी बनाउने भनेर सिकौँ। ट्रायल ब्यालेन्सको मैले यहाँ हेडिङ यसरी लेखिन्छ, ट्रायल ब्यालेन्स एज अन ट्रायल ब्यालेन्स अफ एबिसी कम्पनी एज अन भनेर यहाँ डेट लेखिन्छ, डेट दिएको छैन हामीलाई क्वेसनले है। ट्रायल ब्यालेन्स अफ एबिसी कम्पनी भनेर लेख्नु पर्छ, मैले लेखिदिन्छु ठिकै छ, तपाईँहरूले लेख्नु होला। अब ट्रायल ब्यालेन्सको हाम्रो फर्मेट हुन्छ सिरियल नम्बर, कलम, पार्टिकुलर्स, लेजर फोलियो, डेबिट एमाउन्ट र क्रेडिट एमाउन्ट। अब यहाँ मैले लेखिसकेको छु। अब म के कुराहरू कसरी कहाँ लेख्ने भनेर म सिकाउँछु। अब हाम्रो त्यो अघि बनाएको लेजर एकाउन्टमा हेर्नुहोस्, जहाँ ब्यालेन्स बिडी गरिएको छ त्यो एकाउन्टहरू हेर्नुहोस्। हामीले कहाँ गरेको थियौँ भने क्यासमा ब्यालेन्स बिडी गरेको थियो, क्यापिटलमा ब्यालेन्स बिडी गरेको छ, पर्चेसमा ब्यालेन्स बिडी गरेको छ, सेल्समा ब्यालेन्स बिडी गरेको छ र डिस्काउन्टमा पनि ब्यालेन्स बिडी गरेको छ। हामीले एउटा सरोज एकाउन्टमा ब्यालेन्स बिडी गरेको छैनौँ, त्यसैले हामीले यहाँ इन्क्लुड गरेनौँ। अब तपाईँहरूले ब्यालेन्स बिडी कहाँ गरेको छ हेर्नु, क्यासमा ब्यालेन्स बिडी गरेको छ, डेबिट गरेको छ, डेबिट साइडमा 46,000 गरेको छ हो, त्यो 46,000 यहाँ राखिदिनुहोस्। अब क्यापिटलको हेर्नुहोस्, क्यापिटलको ब्यालेन्स बिडी गरेको छ क्रेडिट साइडमा 1 लाख रुपियाँ यहाँ राखिदिनुहोस्, क्रेडिट साइडमा राखिदिनुहोस्। ब्यालेन्स बिडी जहाँ गरेको छ, जुन साइडमा छ, डेबिटमा भयो डेबिटमा राख्ने, क्रेडिटमा भयो क्रेडिटमा राख्ने। यो चाहिँ हामीले लेजर एकाउन्ट हेर्नुपर्छ, अघि बनाएको लेजर एकाउन्ट हेर्नुपर्छ है। त्यसै गरी पर्चेसको ब्यालेन्स बिडी गरेको छ 65,000 डेबिट साइडमा ब्यालेन्स बिडी गरेको छ। त्यसै गरी सेल्सको ब्यालेन्स बिडी गरेको छ क्रेडिट साइडमा 10,000 रुपिस र डिस्काउन्टको पनि हामीले ब्यालेन्स बिडी गरेको छ क्रेडिट साइडमा ₹1000 रुपिस। अब यति नै छ। अर्को सरोज एकाउन्टको त्यसै पनि इक्वल आएको थियो, हामीले ब्यालेन्स बिडी गर्नु परेको थिएन, त्यसैले सरोज एकाउन्ट इन्क्लुड भएन। र यति 5वटा आइटम इन्क्लुड भएपछि अब के गर्नु पर्यो भने टोटल गर्ने। टोटल गर्दाखेरि कति आयो भने डेबिट साइडमा 46,000 र 65,000 जोड्दाखेरि भनेको 1,10,000 आयो हो, 1,10,000 आयो। यहाँ पनि 1,10,000 र 1,000 गर्दाखेरि 1,11,000 हुन्छ है, 1,11,000 आयो। र क्रेडिट साइडमा पनि के छ भने 1,11,000 आयो। यसरी हाम्रो डेबिट इक्वल टु क्रेडिट भएपछि हाम्रो ट्रायल ब्यालेन्स पनि मिल्यो भनेर बुझ्नुपर्छ। र आजको लागि यो क्वेसन यति नै। हामीलाई तपाईहरुको लाइक, शेयर र कमेन्टको एकदमै खाँचो छ। हाम्रो प्रोत्साहनको लागि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न, भिडियोलाई लाइक गर्न र शेयर गर्न नभुल्नु होला। साथसाथै हामीलाई आज क्लासरुम उपलब्ध गराएर सहयोग गरिदिनु हुने माउन्ट अन्नपूर्ण एजुकेसन फाउन्डेसनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसैगरी दाजु भोजराज पोखरेललाई पनि टेक्निकल सहयोगका लागि धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।